नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। चुनावबाट आफूहरू नआत्तिएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालको जिकिर, जुनसुकै बेला पनि चुनावको सामना गर्न तयार रहेको भनाई। वैशाखभित्रै स्थानीय तहको निर्वाचन सम्पन्न गरिसक्नुपर्ने, स्थानीय तहको निर्वाचन पर धकेल्न नहुने कानूनविदहरूको तर्क। शिक्षा क्षेत्रमा लगानी बढाउने गरी कानूनी व्यवस्था गर्न लागेको मन्त्री श्रेष्ठको भनाई। विद्यालय तह, प्राविधिक शिक्षालय र उच्च शिक्षाको छुट्टा छुट्टै कानून बनाइने। हाइड्रोजनको रूपमा परिचित दोलखाको मारुमै विद्युत आपूर्तिमा समस्या, माइक्रो हाइड्रो र सोलर ऊर्जाको भर भएन। र उद्योगले प्रदूषण बढाएको भन्दै सर्लाहीका स्थानीय आन्दोलित, उद्योगबाट निस्कने धुवा र धुलो व्यवस्थापन गर्न आग्रह। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्थानीय तहको निर्वाचन वैशाखमै भए पनि सामना गर्न तयार रहेको बताएका छन्। अध्यक्ष नेपालले चुनावबाट आफूहरू नआत्तिएको भन्दै जुनसुकै बेला पनि सामना गर्न तयार रहेको बताए। एक रिपोर्ट। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्थानीय तहको निर्वाचन वैशाखमै भए पनि सामना गर्न तयार रहेको बताएका छन्। अध्यक्ष नेपालले चुनावबाट आफूहरू नआत्तिएको भन्दै जुनसुकै बेला पनि सामना गर्न तयार रहेको बताएका हुन्। शनिबार काठमाडौँमा आयोजित पार्टी निकट निजामती कर्मचारी संगठनको राष्ट्रिय भेलामा बोल्दै उनले आगामी चुनावसम्म सत्तारूढ गठबन्धन कायम रहने दाबी समेत गरे। अध्यक्ष नेपालले एमाले अध्यक्ष केपी शर्मा ओली आगामी निर्वाचनसम्म सत्तारूढ गठबन्धन फुटाउन चर्को रूपमा लागि परेको आरोप लगाउँदै त्यो प्रयास सफल हुन नदिने बताए। उनले प्रधानमन्त्री शेरबहादुर देउवा र नेपाली कांग्रेसका नेताहरू सत्तारूढ गठबन्धनलाई कायमै राखेर निर्वाचनमा जान प्रतिबद्ध रहेको दाबी गरे। चुनावसँग हामी आत्तिएका छैनौं। चुनाव यदि वैशाखमै हुन्छ भने पनि हामी सामना गर्न तयार छौं। चुनाव यदि ज्येष्ठमा हुन्छ भने पनि हामी सामना गर्न तयार छौं। असारमा गर्ने हो भने पनि सामना गर्न तयार छौं। असोजमा गर्ने हो भने पनि सामना गर्न तयार छौं। स्थानीय तहको पहिले हुन्छ भने पनि सामना गर्न तयार छौं। केन्द्रीय चुनाव पहिले हुन्छ भने पनि त्यसको सामना गर्न तयार छौं। गठबन्धनको एकतालाई तोड्न खोजिरहेका होलान्, भ्रम पैदा गर्ने कोसिस गरिरहेका होलान्। अध्यक्ष नेपालले स्थानीय तहको निर्वाचन असोज 2 गते अन्तिम चरणमा भएको र त्यसैलाई आधार मानेर त्यसको 6 महिनाभित्र गर्न उपयुक्त हुने धारणा राखे। उनले स्थानीय तहका जनप्रतिनिधिहरूको कार्यकाल 2079 साल असोज 2 गतेपछि मात्रै पूरा हुने भएकाले त्यसपछि मात्रै स्थानीय तहको निर्वाचनमा जाने व्यवस्था संविधानमा भएको दाबी गरे। अध्यक्ष नेपालले संवैधानिक व्यवस्था अनुसार चुनाव हुनेमा शंका नगर्न पर्ने सबैलाई आग्रह गरे। संविधानमा लेखेको व्यवस्थालाई हामीले सबभन्दा पहिले ध्यानमा राख्नु पर्दछ। संविधानको धारा 225 मा प्रष्ट लेखेको छ कि गाउँ सभा र नगर सभाको निर्वाचन सम्पन्न भएको समयदेखि 6 महिनाभित्र निर्वाचन सम्पन्न गर्नुपर्ने छ। अर्थात् सम्पन्न भएको 5 वर्ष पूरा भएको समयदेखि 6 महिनाभित्र, अर्थात् गाउँसभा र नगरसभाको चुनाव कहिले सम्पन्न भयो भनेर हामीले त्यो समयलाई हेर्नु पर्दछ। अध्यक्ष नेपालले कांग्रेस नेताहरू गठबन्धनमा आबद्ध दलहरूको सहमतिमा स्थानीय तहको निर्वाचन गराउन सहमत रहेको बताए।
कानुनविदहरूले वैशाखभित्रै स्थानीय तहको निर्वाचन सम्पन्न गरिसक्नुपर्ने कानुनी व्यवस्था रहेको बताएको छ। कानुनविद टीकाराम भट्टराई र सुनिल पोखरेलले स्थानीय तहका जनप्रतिनिधिहरूको कार्यकाल 5 वर्ष हुने कुरा संविधानमै व्यवस्था गरेकाले स्थानीय तहको निर्वाचन पर धकेल्न नहुने बताएको हो। एक रिपोर्ट। कानुनविद टीकाराम भट्टराईले स्थानीय तहका जनप्रतिनिधिहरूको कार्यकाल 5 वर्ष हुने कुरा संविधानमै व्यवस्था गरेकाले स्थानीय तहको निर्वाचन पर धकेल्न नहुने बताए। एमाले निकट पत्रकारहरूको संगठन प्रेस चौतारी नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेपाल बार एसोसिएसनका पूर्व उपाध्यक्ष समेत रहेका भट्टराईले पहिलो चरणमा सम्पन्न भएको निर्वाचनलाई आधार मानेर स्थानीय तहको निर्वाचन हुने अन्तर्राष्ट्रिय मान्यता रहेको बताए। स्थानीय तह पदाधिकारी विहीन हुने परिकल्पना संविधानले नगरेको उनले स्पष्ट पारे। कानुन र संविधानले जब स्पष्ट व्यवस्था गरेको छ र अभ्यास तदनुकूलको छ भने त्यसको व्याख्या पनि तदनुकूलकै हुनुपर्दछ। अनि यदि अब ती जनप्रतिनिधिहरूले मुद्दा हाले भने के हुन्छ भन्दा मुद्दा चाहिँ यो कार्यकाल 5 वर्षको हुने कुरामा हाल्ने भन्दा पनि यो कानुनै संविधान विपरीत छ भनेर मुद्दा हाले भने संवैधानिक इजलासले के गर्छ आफ्नो ठाउँमा छ। नेपाल बार एसोसिएसनका पूर्व महासचिव सुनिल पोखरेलले जेठ 5 गतेभित्रै स्थानीय तहको निर्वाचन सम्पन्न हुनुपर्ने संविधानमा किटानी व्यवस्था भएको बताए। स्थानीय तहको निर्वाचन समयमै नभए स्थानीय तह जनप्रतिनिधि विहीन हुने व्यवस्था आउनेतर्फ पनि उनले सचेत गराए। 5औं वर्ष भनेको चुनावको वर्ष हो। फेरि हामी जस्तो देशमा तपाईसँग 2टा मात्रै टाइम हुन्छ चुनाव गर्ने। एउटा वैशाख जेठ, असार लागेपछि बर्खा लाग्छ, खेतीपातीको मौसम हुन्छ, चुनाव हुँदैन। अर्को भनेको कार्तिकको अन्तिम मङ्सिरको सुरुवातमा हुन्छ। हाम्रो जस्तो देशमा है अरू बेलामा चुनाव गर्न गाह्रो पर्छ। अरू बेलामा चुनाव गर्न त्यसले गर्दाखेरि हामीसँग त्यो टाइमिङ हेरेर पनि 4-6 महिना अगाडि र पछाडि निर्वाचन हुन्छ भन्ने कुराको हिजोदेखिको हाम्रो अभ्यास हो। महासचिव पोखरेलले दलहरूले संविधान र कानुन विपरीत स्थानीय तहको निर्वाचन सार्न नमिल्ने बताए। को संक्रामक रोग फैलाउने वा फैलिन सक्ने कुनै काम गर्नु नहुने भए पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने कोरोना संक्रमित हुँदाहुँदै सार्वजनिक कार्यक्रममा सहभागी भएर विवादित बनेका छन्। होम आइसोलेसनमा रहेका ओली एमाले अध्यक्ष मात्र होइन, उनी पूर्व प्रधानमन्त्री समेत हुन्। तर उनैले संक्रामक रोग ऐन विपरीत हुने काम गरे। अगुवाहरूले बाटो देखाउनु पर्ने भए पनि प्रधानमन्त्री भइसकेको मानिस नै होम आइसोलेसनमा बस्नुपर्ने समयमा सार्वजनिक कार्यक्रममा सहभागी हुँदा सरकारको संक्रमणको जोखिम कम गर्ने अभियान कसरी सफल होला? अमृत ढकालको रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई यही माघ 9 गते कोरोना भाइरस संक्रमण पुष्टि भएपछि अहिले होम आइसोलेसनमा छन्। तर संक्रमित भएको 4 दिन पनि नबित्दै अध्यक्ष ओली सार्वजनिक कार्यक्रममा सहभागी भए। उनी माघ 12 गते एमाले निकट राष्ट्रिय युवा सङ्घ नेपालले आयोजना गरेको रक्तदान कार्यक्रममा सहभागी भएका हुन्। देशभर रगतको कमी भएको भन्दै युवा सङ्घले माघ 12 गतेदेखि भक्तपुरको बालकोटबाट सप्ताहव्यापी रक्तदान अभियान सुरु गरेको छ। तर सोही रक्तदान कार्यक्रममा अध्यक्ष ओली सहभागी भएपछि यति बेला अध्यक्ष ओली र युवा सङ्घको चौतर्फी आलोचना भइरहेको छ। कोभिड-19 को त्रास संक्रमण यसले उत्पन्न गरेको भयावह परिस्थितिले गर्दा जति मात्रामा रगत चाहिने हो त्यति मात्रामा उपलब्ध हुन सकिरहेको छैन। रक्तदानको कामहरू पनि कम भइरहेको छन् र व्यक्तिको रूपमा जुन सङ्कलन गर्ने पहिला विभिन्न अभ्यास थियो त्यो अभ्यासहरू पनि कम भएको छन्। व्यक्तिहरू डराउने, हस्पिटलसम्म सहज रूपमा पुग्ने पहुँच नहुने आदिका कारण काठमाडौँ उपत्यकाको मात्रै उदाहरण हेर्ने हो भने दैनिक 400 पोइन्ट ब्लडको आवश्यकता पर्ने औसतमा, तर अहिले यसको आपूर्ति भनेको जम्मा 150 पोइन्ट जति छ दैनिक। काठमाडौँ बाहिरको परिस्थिति त्यस्तै छ। विभिन्न सडक दुर्घटना पर्ने, जोखिमयुक्त अपरेसनहरू गर्नुपर्ने बिरामीहरू, शल्यक्रियामा जटिल शल्यक्रियामा रहेका बिरामीहरू लगायत अङ्ग प्रत्यारोपण आदि विभिन्न खालका बिरामीहरूले अहिले आफूलाई चाहिने रगत नपाएर भौतारिरहनु पर्ने अवस्था छ। बिरामीहरू बेडमा छटपटाउने, आफन्तहरू भौतारिने तर रगत नपाउने त्यो अवस्था सिर्जना भइसके पछाडि हामीले पार्टीसँगै परामर्श गरेर पार्टीको विशेष निर्देशनलाई पालना गर्दै अस्ति मात्रै बालकोटबाटै यो रक्तदान अभियानकोलाई चाहिँ सप्ताहव्यापी रूपमा मनाउने काठमाडौँ उपत्यकामा 15 स्थानमा आज मात्रै 5वटा स्थानमा भइरहेका छन् एकैसाथ। र त्यस पछाडि आजै दर्जनौँ जिल्लामा उपत्यका बाहिर आजै रक्तदान कार्यक्रमहरू भइरहेछन् र देशव्यापी रूपमा यो जुन बढिरहेको रगतको अभावलाई पूर्ति गर्ने मुख्य उद्देश्य हाम्रो।
सरकारले सार्वजनिक स्थलमा 25 जना भन्दा बढी सहभागी हुन नपाउने, संक्रमित व्यक्ति कम्तीमा पनि 14 दिनसम्म क्वारेन्टाइन बस्नुपर्ने, सार्वजनिक स्थलमा जाँदा स्वास्थ्यका मापदण्ड पूर्ण रूपले पालना गर्नुपर्ने लगायतका नियम बनाए पनि युवा सङ्घले रक्तदान कार्यक्रमको आयोजना गरेको हो। तर सोही कार्यक्रममा पनि सरकारले जारी गरेको स्वास्थ्यको मापदण्ड पालना गरेको पाइएको छैन। युवा सङ्घले भने अध्यक्ष ओलीलाई बोलाएर भिडभाड गर्ने युवा सङ्घको कुनै नियति नभएको बताएको छ। यो कार्यक्रम चाहिँ हामीले शीघ्र स्वास्थ्य लाभको कामना सहित यो सञ्चालन गरेका थियौँ। त्यो गरिरहँदा उहाँको निवासभन्दा 100 मिटर परको खुल्ला स्थानमा हामीले उद्घाटन यसको शुभारम्भ कार्यक्रम आयोजना गरेका थियौँ। त्यो गरिरहँदा अध्यक्षज्यू चाहिँ अलिक पर बसेर हामीलाई निर्देशन गरिराख्नु भएको थियो। त्यो कस्तो भन्दा सामाजिक दूरी कायम गर्नु, अलिक डिस्टेन्स मेन्टेन गरेर बस्नु भन्ने हिसाबले उहाँले हामीलाई निर्देशन गरिराख्नु भएको थियो परैबाट। अब त्यहाँ युवाहरूको ठुलो उपस्थिति थियो, त्यहाँको स्थानीय जनसमुदायहरूको पनि बाक्लो उपस्थिति थियो। त्यो भएपछि अध्यक्षज्यूलाई परबाट देखे पछाडि चाहिँ कतिपय साथीहरू चाहिँ अकस्मात हिसाबले अध्यक्षज्यू भएको ठाउँमा पुगेपछि स्थिति पनि त्यो तत्काल सम्झाउन पनि नसक्ने अवस्था भयो। राष्ट्रिय युवा सङ्घ नेपालले रक्तदान कार्यक्रममा उपस्थित भएका अध्यक्ष ओलीको कुनै गल्ती नभएको समेत दाबी गरेको छ। राष्ट्रिय युवा सङ्घ नेपालका अध्यक्ष किरण पौडेलले कार्यक्रममा अध्यक्ष ओलीको भन्दा पनि आफूहरूकै कमजोरी भएको स्वीकारेका छन्। आउँदा गल्ती भएको थिएन, गल्ती त बरु हाम्रो साथीहरू जो हुनुहुन्थ्यो उहाँ पर बसेर हामीलाई सम्झाइराख्नु भएको थियो। कतिपय साथीहरू, युवा साथीहरू, स्थानीयवासीहरू चाहिँ त्यो उहाँहरूलाई सबैलाई थाहा थियो होइन, उहाँ पोजिटिभ हुनुहुन्छ, त्यसैले उहाँ पर बसिराख्नु भएको छ भन्ने कुरा सबैलाई थाहा थियो। हामीले उहाँलाई आमन्त्रण पनि गरेका थिएनौँ। हामी उहाँको शीघ्र स्वास्थ्यको लाभको कामना गरिरहेका थियौँ, तर उहाँले सहभागिताको निम्ति आमन्त्रण गरिएको थिएन। तर एक किसिमको साथीहरू चाहिँ उहाँसँग नजिक गएर फोटो खिच्नको निम्ति एग्रेसिभ हिसाबले जानुभयो। अध्यक्ष ओली युवा सङ्घको कार्यक्रममा हौसला दिन रक्तदान कार्यक्रममा पुगे पनि अन्य संक्रमितलाई रक्तदानमा सहभागी हुन रोक लगाइएको छ। सार्वजनिक हित विपरीत तथा नागरिकको स्वास्थ्यमा असर पर्ने गरी कुनै किसिमको संक्रामक रोग फैलिन सक्ने कुनै काम गर्न नहुने सीसीएमसीको नियममा उल्लेख छ। तर सरकारले लागू गरेको नियम विपरीत कार्यक्रम भइरहँदा पनि सरकार मुख दर्शक बनेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत रकाल, काठमाडौँ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका राज्य मन्त्री उमेश श्रेष्ठले सरकारले शिक्षा क्षेत्रमा लगानी बढाउने गरी कानुनी व्यवस्था गर्न लागेको बताउनु भएको छ। राज्य मन्त्री श्रेष्ठले सरकारले विद्यालय तह, प्राविधिक शिक्षालय र उच्च शिक्षाको छुट्टा छुट्टै कानुन बनाउन लागेको उल्लेख गर्दै ती कानुनहरू बनेपछि शिक्षा क्षेत्रमा लगानी गर्ने वातावरण अझ बढी बन्ने बताउनु भएको हो। राज्यमन्त्री श्रेष्ठले शिक्षा क्षेत्रको विकासमा अझ सक्रियताका साथ लाग्न पनि निजी क्षेत्रका लगानीकर्ताहरूलाई आह्वान गर्नुभयो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले राष्ट्रिय श्रम आयोग गठन गरी श्रम क्षेत्रको व्यवस्थापन गर्न आफू गम्भीर भएर लागि परेको बताउनु भएको छ। मन्त्री श्रेष्ठले रोजगारदाता र श्रमिकहरू बीचको सम्बन्धलाई सुमधुर बनाउन विद्यमान कानुन संशोधन गरी अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उहाँले अस्थायी ज्यालादारी र करारमा रहेका कर्मचारीहरूको समस्या समाधान हुने गरी उनीहरूको सामाजिक सुरक्षा कोषमा आबद्धताका लागि आफूले काम गरिरहेको बताउनुभयो। सरकारले समाधान गर्नको लागि पनि तपाईहरुसँग हातोमाले गर्नु छ। त्यस्तै संघीयतालाई प्रशासनिक रूपमा व्यवस्थापन गर्न सरकारले शीघ्र संघीय निजामती सेवा ऐन, प्रदेश निजामती सेवा ऐन र स्थानीय सेवा ऐन लगायत अस्थायी करार ज्यालादारी कर्मचारीको समस्यालाई समाधान गर्न सामाजिक सुरक्षा कोषमा अनिवार्य आबद्धताको लागि पनि मेरो तर्फबाट हाम्रो मन्त्रालय गम्भीर भएर धेरै अगाडि बढेको छ। यसको नेतृत्व पनि यही संगठनले लिनको लागि म आग्रह गर्न चाहन्छु र श्रम कानुनलाई समयानुकूल सुधार गरी सरकार, रोजगारदाता र ट्रेड युनियन श्रमिक बीचको सम्बन्ध सुमधुर बनाउने गरी मैले जब मन्त्रीको रूपमा नियुक्ति भइसकेपछि म पहिलो भनौँ न आफ्नो कार्यकाल शुभारम्भ गरिरहँदा त्यही दिन पनि मैले भनेको थिएँ, जबसम्म रोजगारदाता र चाहिने श्रमिकको सम्बन्ध सुमधुर हुँदैन तबसम्म यो समस्या रहिरहन्छ, यसलाई कसरी व्यवस्थापन गर्ने भनेर मैले भनेको थिएँ। त्यो कुरालाई पनि तपाईहरुले मनन गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै निजामती कर्मचारीहरूको
आधिकारिक ट्रेड युनियनको भूमिकालाई प्रभावकारी बनाउने र सबै क्षेत्रमा निर्वाचन गराएर ट्रेड युनियनलाई व्यवस्थित गरिनेछ। राष्ट्रिय श्रम आयोग गठन गरी श्रम क्षेत्रको व्यवस्थापनलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर पनि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय गम्भीर भएर लागेको छ। मन्त्री श्रेष्ठले कर्मचारीहरूको समायोजनपछि उत्पन्न समस्या समाधान गर्ने लगायतका कामका लागि सरकारले छिट्टै संघीय निजामती सेवा ऐन, प्रदेश निजामती सेवा ऐन र स्थानीय सेवा ऐन ल्याउन लागेको बताउनुभयो। समाचारमा पालो भएको छ विश्रामपछि। नेपालमा पछिल्लो 24 घण्टामा गरिएको पीसीआर परीक्षण अनुसार थप 3318 मा कोरोना संक्रमण पुष्टि, थप 5912 जना निको भए, संक्रमणबाट थप 6 को मृत्यु। हाइड्रोजनको रूपमा परिचित दोलखाको मार्बुमै विद्युत आपूर्तिमा समस्या, माइक्रो हाइड्रो र सोलर ऊर्जाको भर भएन। र उद्योगले प्रदूषण बढाएको भन्दै सर्लाहीका स्थानीय आन्दोलित, उद्योगबाट निस्कने धुवा र धुलो व्यवस्थापन गर्न आग्रह। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा थप 4904 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 5000 बढी कोरोना संक्रमित निको भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पछिल्लो 24 घण्टामा 5924 जना निको भएको जानकारी दिएको हो। यस्तै सोही अवधिमा 2,72,748 जनाले खोप लगाएका छन्। एक रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा 4904 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 14562 जनामा पीसीआर परीक्षण गर्दा 3318 जनामा तथा एन्टिजेन परीक्षणमा थप 1586 जनामा गरी 4904 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको हो। यो सँगै देशभर सक्रिय संक्रमितको संख्या 90,576 पुगेको छ। पछिल्लो 24 घण्टामा 5924 जना कोरोना संक्रमित निको भएका छन्। यस्तै सोही अवधिमै 6 जना कोरोना संक्रमितले ज्यान गुमाएका छन्। यो सँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 11703 पुगेको छ। अहिले नेपालमा 87,329 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा 2,72,748 जनाले कोरोना विरुद्धको खोप लगाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा देशभर गरिएको परीक्षणमा 9,47,392 जनामा संक्रमण देखिएको छ। त्यसमध्ये 8,48,348 जना निको भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै 87,341 जना होम आइसोलेसनमा रहेका छन् भने 139 जना क्वारेन्टिनमा रहेका छन्। काठमाडौँ उपत्यकामा सञ्चालन हुने सार्वजनिक यातायातमा लगाइएको जोरबिजोर प्रणाली हटाइएको छ। उपत्यकाका तीनवटै प्रमुख जिल्ला अधिकारीहरूको शुक्रबार बसेको संयुक्त बैठकले यस्तो निर्णय गरेको हो। यद्यपि निजी सवारी र ट्याक्सीमा भने जोरबिजोर प्रणाली कायमै छ। उपत्यकाका सार्वजनिक सवारी साधनमा जोरबिजोर प्रणाली हटेपछिको अवस्था कस्तो छ? नरेन्द्र महताराको रिपोर्ट। काठमाडौँ उपत्यकामा सञ्चालन हुने सार्वजनिक यातायातमा लगाइएको जोरबिजोर प्रणाली हटाइएको छ। कोरोना रोकथामका लागि भन्दै उपत्यकाको 3 जिल्ला प्रमुख अधिकारीको संयुक्त बैठकले सार्वजनिक यातायातमा जोरबिजोरको नियम लागू गरेको थियो। तर सार्वजनिक यातायातमा जोरबिजोरको नियम लागू गरेपछि सर्वसाधारणदेखि सवारी चालकलाई
असहज भएको उनीहरूले बताएका छन्। सवारी साधनमा लगाइएको जोरबिजोर नियमले सडकमा थोरै सवारी साधन चल्दा यात्रुहरूको चाप बढेको र पायक पर्ने समयमा यात्रा गर्न कठिनाई भएको सर्वसाधारणको गुनासो छ। तर सार्वजनिक यातायातमा लगाइएको जोरबिजोर प्रणाली हटेपछि सर्वसाधारण र सवारी चालक खुसी भएका छन्। कोरोना रोकथाम तथा नियन्त्रणका लागि काठमाडौँ उपत्यकामा सार्वजनिक यातायातमा माघ 6 गतेदेखि जोरबिजोर प्रणाली लागू गरिएको थियो। तर उपत्यकाका तीनवटै प्रमुख जिल्ला अधिकारीको संयुक्त बैठकले सार्वजनिक यातायातमा लगाइएको जोरबिजोर प्रणाली हटाए पनि निजी सवारी र ट्याक्सीमा भने जोरबिजोर प्रणाली कायमै छ। यस्तै अत्यावश्यक वस्तु ढुवानीका सवारीमा पनि जोरबिजोर प्रणाली लागू गरिएको छैन। स्थानीय प्रशासनले यसअघि जारी गरेका आदेशहरू भने यथावत नै राखेको छ। जोरबिजोर प्रणालीले यात्रुहरूको चाप बढ्ने र त्यसले कोरोना संक्रमण फैल्याउने हुँदा यो नियम हटाउने सरकारको निर्णय सही भएको सर्वसाधारणको भनाइ छ। जोरबिजोर प्रणाली हुँदा धेरैवटा गाडीहरू चल्छन् र यहाँ सवारी मान्छेको अत्याधिक जनघनत्व जनसङ्ख्या भएको कारणले ठेक्न गाह्रो छ। किन भन्दाखेरि मान्छेहरूको दिनहुँ हुने कामहरू चाहिँ लगभग सधैँ भइरहेकै हुन्छ क्या। अनि गाडीहरू कम मात्रामा चल्नाले अझै बढी घुइँचो हुने गाडीहरूमा त्यसले गर्दा कोरोना अझै बढ्ने खतरा देखिरहेको छ। त्योभन्दा जुन यो निर्णय गरिरहेको छ सरकारले एकदम राम्रो गरेको जस्तो लाग्छ। किन भन्दाखेरि दुईवटा गाडी चल्ने ठाउँमा एउटा गाडी चल्छ। आउनुपर्ने त मान्छेहरूले सधैँ छ, कुनै कामहरू बन्द भएको छैन। त्यो बन्द नभएको कारणले गर्दा जोरबिजोर प्रणाली हटाउनु मलाई राम्रो लाग्यो। नर्मल ट्राभलर्सको लागि चाहिँ एकदमै ठिक हो। किनभने हामीलाई चाहिँ अब कतै जानु पर्दाखेरि चाहिँ हामीले त गाडीहरू पाउँदैन, एकदमै गाह्रो हुन्थ्यो। तर यो निर्णयले चाहिँ के हुन्छ भने इच एन्ड एभ्री ट्राभलर्सहरूले चाहिँ अब समयमा अफिस जान पायौँ नि त, त्यो कुरा हो। अनि इभन अब सेफ्टी भनेको आफ्नै हातमा हो। गभर्मेन्टले हाम्रै लागि गर्नुभएको त्यो पनि हामीले बुझ्छौँ। तर सेफ्टी भन्ने आफूले नै अपनाउनु पर्ने कुरा हो र इभन सबैजना आजकल भ्याक्सिनेटेड नै हुनुहुन्छ। सो आई थिङ्क यो कुरा चाहिँ एकदम सही गर्नुभएको छ जस्तो लाग्छ मलाई। जोरबिजोर प्रणाली लागू भएको समयमा सवारी साधनको चाप सडकमा केही कम देखिएको थियो। उक्त समयमा सवारी चलाउँदा स्थानीय प्रशासनको नियम विपरीत भए ट्राफिक प्रहरीले कारवाही गर्ने अवस्था थियो। तर अहिले सबै सवारी साधन सञ्चालनमा आएकाले यात्रु तथा चालकलाई समेत सहज भएको सवारी चालकको भनाइ छ। यो सरकारले गरेको काम बहुत ठिक लाग्यो के, किनकि हिजो अस्ति अब पेसेन्जर बढी हुने होइन, पेसेन्जर बढी हुने बढी मान्छे हाल्यो, ट्राफिकले पक्रिने चिट काट्ला भन्ने टेन्सन हुन्थ्यो। अब आज भने चाहिँ के भयो, आनन्द भयो क्या। गाडी जति मान्छे छन् मान्छे उठायो रे हिँड्यो, मान्छे ज्यादा बोक्नु पनि परेन। त्यसको लागि धेरै धेरै सही भएको छ क्या। नत्र त हिजो अस्ति त धेरै टेन्सन हुन्थ्यो नि त। आजको लागि धेरै आनन्द भएको छ। शनिबारदेखि उपत्यकामा सबै सार्वजनिक यातायात सञ्चालनमा आएका छन्। सार्वजनिक यातायातमा लगाइएको जोरबिजोर प्रणाली हट्नु मात्र कोरोना नियन्त्रण भएको भने होइन। त्यसका लागि नागरिक स्वयंले पनि जनस्वास्थ्यका मापदण्ड पालनामा ध्यान दिनु जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथ नरेन्द्र महतारा, काठमाडौँ। काठमाडौँ उपत्यकामा सञ्चालन हुने सार्वजनिक सवारी साधनमा लगाइएको जोरबिजोर प्रणाली हटाइएको छ। उपत्यकाको तीनवटै प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठकले सार्वजनिक यातायातमा लगाइएको पछिल्लो नियम हटाउने निर्णय गरेको हो। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, कोरोना नियन्त्रणका लागि उपत्यकामा जारी गरेको नयाँ नियम कस्तो लाग्यो? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। हुँदाखेरि चाहिँ मान्छे अलि धेरै नै हुन्थ्यो, अहिले चाहिँ ठिकै छ भनौँ न। जोरबिजोरमा चाहिँ लागु चाहिँ सबै गाडी चल्दै चाहिँ गाडी पेसेन्जर कम नै हुन्छ। बिजोर चलाउँदा एकदम यहाँ बढी पेसेन्जर हुन्छ कि, बिजोरमा गाडी कम छ, जोरमा चाहिँ गाडी बढी छ। अनि मैले नै अस्ति बाटोमा त्यही भने कि बिजोरमा चाहिँ गाडी कम छ, मान्छे अति नै हुन्छ। जोर चलाउँदा जोरमा गाडी हुँदैन, मान्छे हुँदैन, गाडीमा त लाइन हुन्छ।
अब त्यही हो सर, अब गाडी त यो खोल्यो राम्रो जस्तो लाग्यो मलाई चाहिँ। हामी अब रेगुलर काम भएको छ होइन, अब हिजो अस्ति भने अब एक दिन काम गर्ने एक दिन बस्ने हुन्थ्यो होइन, अब रेगुलर काम छ ठिकै छ। अब किनभने हिजो अस्ति पेसेन्जरको पनि चाप कहिले अब हाम्रो यो 23 नम्बर रुटमा चाहिँ अब गाडी जोरमा कम थियो होइन, के अरे जोरमा धेरै, तपाईँको 200वटा गाडी चल्ने ठाउँमा 75वटा गाडी जोरको दिन बिजोरको दिन चल्ने, अरू सबै जोरको दिन क्या। जोरको दिन चाहिँ गाडी एकदम धेरै, अब बिजोरको दिन चाहिँ अब पेसेन्जरलाई पनि गाह्रो थियो, मान्छे धेरै हुन्थ्यो होइन। अहिले ठिकै छ, अब यो जोर बिजोर हट्यो भने त राम्रै हो। अहिलेलाई अब हटाएपछि यात्रुलाई एकदम सहज छ नि त। अब 2टा गाडी पाउने ठाउँमा 4वटा गाडी पाइन्छ होइन, एकदम सहज छ। सहज पनि छ र यात्रुहरूलाई चाहिँ मार पनि छैन। जोर बिजोर हुँदाखेरि पनि मान्छेहरूको भिड एकदमै हुन्थ्यो। अहिले चाहिँ अब यो जोर बिजोर हटाइसकेपछि चाहिँ गाडीहरूको सङ्ख्या धेरै हुन्छ, त्यो हुनाले चाहिँ भिडहरू अलिक कम भएको जस्तो देख्छु म चाहिँ। मेरो हिसाबमा चाहिँ मलाई त्यस्तो लाग्यो, तर नि भिड चाहिँ छ, त्यही पनि अलिकति कम, कुनै हदमा कम चाहिँ भएको छ। मान्छेहरूले आफूले चाहेको जति सिट पाउने भए, त्यसले गर्दा त्यो कारणले गर्दा सोसियल डिस्टेन्सिङ भएर मान्छेहरूले अब कोरोना सङ्क्रमणबाट चाहिँ बच्ने अलिकति धेरै चान्सेस भयो। हिजो अस्ति चाहिँ अब लकडाउन एक दिन बिराइ जोर बिजोर चलेको थियो, अब मान्छे पनि अलिक धेरै थियो, अब ट्राफिकले पनि चिट काट्ने यतात्यता। अहिले चाहिँ अब मान्छे पनि त्यति छैन, तेल हाल्न नि गाह्रो हुन्छ। अब आजबाट चाहिँ अब अलिअलि मान्छे पाए बेला हाल्न दिँदैन, अब नपाए बेला यसै भइदियो, मर्का चाहिँ मर्कै खायो। सरकारले बुस्टर खोपको मात्रा पहिले लगाएको खोपभन्दा फरक खोप दिने निर्णय गरेको छ। विश्व स्वास्थ्य संगठन WHO को सल्लाहकार समूह र राष्ट्रिय खोप सल्लाहकार समितिको सिफारिस अनुसार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मन्त्रीस्तरीय निर्णय अनुसार बुस्टर खोपमा फरक खोप दिने निर्णय गरेको हो। बुस्टर मात्राको हकमा 60 वर्षभन्दा माथिका व्यक्तिलाई कोभिड-19 विरुद्धको बुस्टर खोप दिँदा पहिलो र दोस्रो मात्रा कोभिसिल्ड, एस्ट्राजेनेका, मोडर्ना, फाइजर वा भेरोसेल खोप लगाएकाहरूलाई कोभिसिल्ड वा एस्ट्राजेनेका दिने 77 जिल्लाका स्वास्थ्य कार्यालयलाई परिपत्र गरिएको छ। पहिलो मात्रा खोप लगाएकाहरूलाई दोस्रो मात्रा सोही खोप नभएमा कोभिसिल्ड वा एस्ट्राजेनेका खोप दिन भनिएको छ। त्यस्तै विदेशमा पहिलो मात्रा कोभिसिल्ड, एस्ट्राजेनेका, भेरोसेल, मोडर्ना र फाइजर खोप लगाएकाहरूलाई दोस्रो मात्राको रूपमा कोभिसिल्ड वा एस्ट्राजेनेका खोप दिने निर्णय गरिएको छ। दोलखाको गौरीशंकर गाउँपालिका 7 मारुमा करिब आधा दर्जन जलविद्युत आयोजना निर्माणाधीन अवस्थामा छ। 5 मेगावाटको घट्टे खोला जलविद्युत आयोजनाले भने 1 वर्ष अघिदेखि विद्युत उत्पादन गरी राष्ट्रिय प्रसारण लाइनमा जडान गरिसकेको छ। तर सोही वडामा अहिलेसम्म पनि राष्ट्रिय प्रसारण लाइन मार्फत विद्युत वितरण नहुँदा वडावासी बत्ती मुनिको अँध्यारोमा बस्न बाध्य छन्। दोलखाबाट कैलाश लामाको रिपोर्ट। दोलखाको गौरीशंकर गाउँपालिका 7 मार्बु हाइड्रोपावर जोनको रूपमा विकास हुँदै गइरहेको छ। करिब आधा दर्जन जलविद्युत निर्माणाधीन अवस्थामा रहेको यस वडामा 5 मेगावाटको घट्टेकुलो जलविद्युत आयोजनाले 1 वर्ष अघिदेखि विद्युत उत्पादन गरी राष्ट्रिय प्रसारण लाइनमा जडान गरिसकेको छ। तर बत्ती मुनिको अँध्यारो भने चाहिँ मार्बु क्षेत्रका अधिकांश गाउँमा राष्ट्रिय प्रसारण लाइन मार्फत विद्युत विस्तार नहुँदा स्थानीयवासी अँध्यारोमै बस्न बाध्य भएका छन्। बत्ती मुनिको अँध्यारो भने चाहिँ यहाँ हाइड्रो 3 दिनबाट सञ्चालन छ, तैपनि यहाँ हामीले लघु जलविद्युत प्रयोग गरिरहेका छौँ। त्यो लघु जलविद्युत चाहिँ मोबाइल चार्ज गर्ने समस्या, बत्ती बल्छ तर मधुरो, मोबाइल चार्ज, टिभी, मिलहरू पनि चलाउन गाह्रो भइरहेको छ। बत्ती नहुँदा अन्धकार भइरहेछ। अब गाउँमा भने टिभी चलाउन, मोबाइल चार्ज गर्न, फ्रिजहरू चलाउन एकदम समस्या छ। माइकाहरूको बत्ती अब त्यति राम्रो छैन, खासै अलिक मधुरो बल्छ, चार्जहरू पनि मोबाइल चार्ज पनि हुँदैन। मार्बुमा 2067 सालदेखि कोरुङखोला लघु जलविद्युत आयोजनाबाट विद्युत उत्पादन गरी वितरण भइरहेको भए पनि त्यस क्षेत्रमा अझै पर्याप्त मात्रामा
विद्युत आपूर्ति हुन सकेको छैन। 62 किलोवाट क्षमताको माइक्रो हाइड्रोबाट उत्पादित विद्युत 240 घरका लागि मात्रै पुग्ने भए पनि उपभोक्ता बढ्दै जाँदा 404 घरमा विद्युत जडान गरिएको छ। हिउँदमा 45 किलोवाट भन्दा माथि उत्पादन नहुने र लघु जलविद्युतको क्षमताभन्दा बढी उपभोक्ता भएकाले सबैलाई पर्याप्त ऊर्जा पुग्न नसकेको स्थानीयको गुनासो छ। विद्युत आपूर्तिमा भएको समस्याले वडा कार्यालयबाट प्रदान हुने सेवा सहित विद्यालयमा पढाइ हुने कम्प्युटर शिक्षा प्रभावित भएको छ। अहिले स्कुलमा पनि एउटा विद्युत कारणले एउटा कम्प्युटर समेत हामीले 20-25वटा कम्प्युटर ल्याइरहेका छौँ, एउटा सञ्चालन गर्न सकिरहेका छौँ। यसमा विशेषतः प्राधिकरणले व्यवस्था गरेको हामी ठान्दछौँ। गौरीशङ्कर गाउँपालिकामा विद्युतीकरण नभएको वडा सायद यही वडा पर्छ होला। उहाँहरूले चाहिँ नि अब हामीले सानो माइक्रोबाट त चलाइरहेका छौँ, तर बारम्बार हामी आउँछौँ भन्छ तर अहिलेसम्म पनि हामी त्यो विद्युत त्यो प्राधिकरण आउन सकेको छैन। सामान्य तारहरू टाँसिएको अवस्था छ। छिटोभन्दा छिटो प्राधिकरणले मार्बोमा चाहिँ विद्युत प्रसारण लाइनको लागि तीव्रता दियोस् भन्ने हामी कामना गर्छौँ। माइक्रो हाइड्रो पावरको बत्ती सञ्चालन र रेखदेख गर्न 2 जना स्थानीयलाई 5,000 र 6,000 का दरले मासिक रकम दिएर राखिएको छ। आफू वडामा निर्वाचित हुनु अघि लघु जलविद्युत उपभोग गरे बापत मासिक 100 रुपैयाँ स्थानीयसँग उठाउने गरेको थियो, तर अहिले उक्त रकम आफ्नै सेवा सुविधा कटौती गरेर तिरिदिएकाले स्थानीयलाई विद्युत आपूर्तिमा स्थानीयवासीलाई सहज भएको वडा अध्यक्ष रिन्जी शेर्पाले बताए। त्यो लघु जलविद्युत आयोजनालाई चाहिँ हामी पहिला चाहिँ प्रत्येक घर दुरीलाई 100 रुपैयाँको दरले उठाएर यसो बत्ती बाल्ने गर्थ्यौँ, तर म जनप्रतिनिधि निर्वाचित भएर आइसकेपछि चाहिँ मैले पाउने सेवा सुविधा लघु जलविद्युतमा तिर्ने मसुल्क चाहिँ मैले मेरो सेवा सुविधाहरू फ्री बालिदिएका छौँ। अहिले 4 वर्ष र 5औं वर्षमा लागेको छ र खासै त्यसो हुँदाखेरि हाम्रो यहाँ राष्ट्रिय प्रसारण लाइनको लागि पनि हामीले एकदम सुरु यहाँसम्म अहिलेसम्म हाम्रो धेरैचोटिको पलमा पोलहरू गाड्नेदेखि लिएर ट्रान्समिटर राखेको छ, तर हाम्रो यहाँ अहिलेसम्म बाल्नको लागि त्यति हामीलाई यी लकडाउन के विभिन्न कुराहरूको चाहिँ ऊ आएर हामीलाई बाल्न सकेको छैन। त्यसले हामीलाई योभन्दा छिटो चाहिँ हामीलाई राष्ट्रिय प्रसारण लाइन यो मार्बुला पनि जोडिदियोस् भन्नेमा चाहन्छौँ। मार्बुमा ग्रीन लाइफ हाइड्रो पावर कम्पनीको 40 मेगावाटको खानीखोला पहिलो, सासा हाइड्रो पावर कम्पनीको 30 मेगावाटको खानीखोला दोस्रो जलविद्युत आयोजना निर्माणाधीन अवस्थामा छन्। यता 5 मेगावाटको घट्टेखोला जलविद्युत आयोजनाबाट विद्युत उत्पादन भइसकेको छ भने 6.2 मेगावाट मध्ये ओलर खानीखोला र 2.7 मेगावाटको अप्पर घट्टेखोला हाइड्रो पावर सर्वेक्षणको चरणमा छ, तर सोही गाउँमा हालसम्म राष्ट्रिय प्रसारण लाइनबाट विद्युत वितरण हुन नसक्नु दुर्भाग्य नै बनेको छ। सगरमाथा टेलिभिजनका लागि दोलखाबाट कैलाश लामाको रिपोर्ट। सर्लाहीको हरिवन नगरपालिका 11 मा रहेको इन्दु शङ्कर चिनी उद्योगको प्रदूषण बढेको भन्दै विगत 3 वर्षदेखि स्थानीय आन्दोलित छन्। उद्योगबाट निस्कने धुवा धुलो व्यवस्थापन नगर्दा आफूहरूलाई श्वास प्रश्वास सम्बन्धी समस्या देखा परेको र दुर्गन्ध बढेको भन्दै स्थानीयले आपत्ति जनाएका छन्। सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। सर्लाहीको हरिवन नगरपालिका 11 मा 2042 सालमा स्थापना भएको इन्दु शङ्कर चिनी उद्योगले स्थापना भएको 40 वर्ष पुग्नै लाग्दा पनि उद्योगको सही व्यवस्थापन नगरेको स्थानीयले आरोप लगाएका छन्। उद्योगबाट निस्कने धुवा धुलोबाट नागरिकको स्वास्थ्यमा असर परेको भन्दै स्थानीय जनप्रतिनिधिको नेतृत्वमा विगत 3 वर्षदेखि उद्योग विरुद्ध आन्दोलन भइरहेको छ, तर स्थानीयको पटक पटकको आन्दोलनकै कारण अहिले उद्योगले केही सुधार गरे पनि पूर्ण रूपमा व्यवस्थापन गर्न सकेको छैन। अहिले अब त्यो जुन सेतो धुलोहरू उडेर केही समस्या भएको छ। पहिला त कालै धुलो उड्थ्यो, त्यो कालो धुलो नियन्त्रण भएको छ। अहिले सेतो धुलो चाहिँ अब त्यसले रहल पहल उडेको होला, त्यसले अर्को मेसिनले चाहिँ तानेर कन्ट्रोल गर्छ भनेको छ, तर पहिलेको तुलनामा धेरै न्यूनीकरण छ। यद्यपि अब त्यो सेतो धुलो पनि कन्ट्रोल होस् भन्ने हामी चाहन्छौँ। उद्योग स्थापनाको समयमा त्यस क्षेत्रमा मानव बस्ती नरहेको भए पनि अहिले बाक्लो बस्ती भइसकेको छ। उद्योग आसपासको बस्तीका नागरिकहरू मिलबाट निस्कने धुलो तथा धुवाले छाला सम्बन्धी र श्वास प्रश्वास सम्बन्धी रोगका कारण आजित छन्,
तर सर्वसाधारण नागरिकको समस्यामा स्थानीय सरकार मौन बसेको स्थानीयले आरोप लगाएका छन्। यो अहिले हामीले भर्खरै सम्पूर्ण बाटोहरू चिनी मिल एरियाको वरिपरिको बाटोहरू कालोपत्री गरेका छौँ। पहिला चिनी मिलबाट अलिकति दुर्गन्धित चाहिँ निस्किने गर्थ्यो र त्यो नाला अव्यवस्थित थियो। त्यो चाहिँ तपाईँको त्यसका ढकनहरू उग्रिने बिग्रिने थियो। हामी आएपछि हामीले छुट्टै त्यो पुरानोलाई छोडेर नयाँ ढङ्गले त्यसलाई चाहिँ नाला निर्माण गरेर तलसम्म पुर्याउने व्यवस्था गरेका छौँ। तर विगतका वर्षहरूको तुलनामा यस वर्ष उद्योगले आफ्ना आन्तरिक तथा बाह्य काम गर्दै उद्योग व्यवस्थापनको काम गरिरहेको उद्योगले दाबी गरेको छ। चिनी उद्योगबाट जुन के अरे बगासबाट जुन यहाँ स्टिम भन्छ नि, जो चिम्नीमा जुन धुवा निस्किरहेछ, पहिला 2 वर्ष पहिला कनिकाहरू चाहिँ जान्थ्यो। पोहोर साल चाहिँ डस्ट कलेक्टर लगाइसकेका छौँ कि डस्ट कलेक्टर लगाइसकेपछि कनिका धुलोहरू के अरे कनिका जुन बगासको कनिका त्यो 1% पनि झर्दैन, त्यो 100% नियन्त्रण भइसकेको छ। रहेको तपाईँको यहाँ गन्धहरू जुन छ नि, त्यो गन्धहरू पनि चाहिँ अन्डरग्राउन्ड जुन चिनी मिलको पानीबाट पोल्युसन हुँदैन। चिनी मिलको पानीबाट तपाईँ सिँचाइ पनि पुरो गर्न सक्नुहुन्छ। त्यो पानी पनि अन्डरग्राउन्ड बाहिर गइरहेछ। त्यो यहाँ गन्ध नआएको चिज एक रति पनि गन्ध छैन। जिल्लामा 3वटा चिनी उद्योग रहेको भए पनि किसानहरूको उखुको भुक्तानी गर्न नसकेको केही उद्योगहरू बन्द भएका छन् भने केही उद्योगहरू जसो तसो चलेका छन्। तर इन्दु शङ्कर भने हरेक वर्ष किसानहरूको भुक्तानी समयमै गरेर सञ्चालनमा छ। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। कोभिड-19ले थला परेको बाँके जिल्ला यतिबेला खोप अभियानमा व्यस्त भएको छ। भारतसँग प्रत्यक्ष सीमा जोडिएको जिल्ला बाँकेमा कोभिडको तेस्रो भेरिएन्ट ओमिक्रोनबाट नागरिकलाई बचाउन स्थानीय निकाय खोप अभियानमा जुटेको हो। बाँकेबाट मधु पौडेलको रिपोर्ट। बाँके जिल्लामा पछिल्लो समय कोभिड विरुद्धका कोभिडसिल्ड, भेरोसिल्ड तथा जोन्सन तीनै प्रकारका खोप लगाउन अभियानकै रूपमा अगाडि सारिएको छ। बाँकेका 8 स्थानीय तहमा खोप अभियानलाई विभिन्न घुम्ती शिविर मार्फत परीक्षण तथा खोज र खोप अभियानका नामले बिहिबारबाट सञ्चालनमा ल्याइएको छ। विगतमा खोपलाई नकारात्मक रूपमा हेरेका स्थानीयहरूले पछिल्लो समय खोपलाई निकै महत्त्वका साथ लिएका छन्। यसअघि खोपका बारेमा नकारात्मक टिप्पणी गरेकाले अधिकांश नागरिक खोपबाट वञ्चित भएका थिए। गभर्नमेन्टले हामीलाई उपलब्ध गराएको छ, यो सुविधा हो, यसलाई हामी उपभोग गरौँ। केही न केही पहिलेभन्दा धेरै जागरुकता आएछ मान्छेमा। त्यो सुरुमा जागृति त थिएन। मैले र मेरा साथीहरूले गर्दाखेरि यहाँ 2-4 जना साथी छन् यहाँनिर, तिनीहरूले गर्दाखेरि हामीले प्रयास गऱ्यौँ र आफैले यहाँबाट हजुरको गङ्गापुर स्वास्थ्य केन्द्रमा लगेर यहाँबाट ट्र्याक्टरमा बोकाएर भएर पनि एन्टिजेन टेस्ट गराएछन् मान्छेहरूलाई र सम्झाइ बुझाइकन यहाँ गाउँमा टोली आउँदाखेरि यहाँ पनि गरायौँ। नगराएको होइन, गरायौँ, यहाँ पनि गरायौँ र त्यसपछि अलिअलि जागरुकता मान्छेमा बढेछ। सकारात्मक पक्ष बढी भएछ। पहिले नकारात्मक पक्ष धेरै थियो भने अहिले यो खोपप्रति सकारात्मक पक्ष बढेछ र अहिले प्रोग्रेसिभ हिसाबले खोप चलियो। खोप यो के हो, जहर हो, मरिजान्छन् भनेर भन्छन्। अरू डाक्टर हेरेर भाग्दै थियो यो कोरोनाको होइन, यो सुई लगाउँछन्, यस्तो हुन्छ त्यस्तो हुन्छ। फेरि सम्झाउँदा बुझाउँदा सबै राम्रो माने। अब भन्न के चाहन्छ, सबै ठिकै छन्, खोप पनि लगाइरहेछन्, कोही पनि छुटे छैन, छुटेको पनि पाउँछन्, खोप लगाउँछन् भन सब गाउँमा टोली जान्छन्। त्यसको लागि त्यो जनसन इन्जेक्सन एकदम जरुरी छन् होइन, उपलब्ध छ, आज छ। तर खोप अभावकै कारण अधिकांशको ज्यान गएको भन्दै खोप लगाउने विषयमा विशेष जोड दिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। अहिले हामी जुन स्थानमा आइरहेका छौँ, यो स्थान भनेको दोस्रो चाहिँ कोभिडको बेलामा अत्यन्त हटस्पटको रूपमा रहेको नरेन्द्रपुर इलाका हो र यहाँ चाहिँ अत्यन्त चाहिँ नि त्यति बेला कोभिडले हाहाकारको अवस्था थियो। त्यति बेला धेरै बिरामी, धेरै सङ्क्रमित, मृत्युको सङ्ख्या पनि धेरै, त्यस्तो अवस्था भयावह अवस्था थियो र त्यस्तो अवस्था अहिलेको त्यस्तो लहरमा नआओस् भन्नको निम्ति हामीले यसलाई यो क्षेत्रलाई अलिक बढी चाहिँ फोकस गरेका छौँ। हामीले यो क्षेत्रमा जस्तै खोप लगाउनलाई व्यक्तिहरूलाई प्रोत्साहित गर्नको निम्ति हामीले चाहिँ विभिन्न जनचेतनामूलक कार्यक्रमहरू
सञ्चालन गरेका छौँ। खोप केन्द्रमा मान्छेहरू जान उत्साहित नभएको अवस्थामा हामी टोलमै चाहिँ खोपको सेवालाई पुर्याउने काम गरिरहेका छौँ। जति अहिलेको हामीले यो कोरोना भाइरसलाई सुरक्षित राख्नुको निम्ति सबैभन्दा उपयुक्त माध्यम भनेको नै खोप हो। यसलाई यो खोपको माध्यमलाई घर घरमा सबै व्यक्तिमा पुर्याउनुको निम्ति हामीले यसलाई अभियानको रूपमा सञ्चालन गरेका छौँ र अहिले चाहिँ हामीले जुन टोलमा जुन खोप अभियान सञ्चालन गरेका छौँ र त्यो हामीले अहिले यहाँ देख्दा उपस्थिति हामीले अनुगमन गर्दा देखेको उत्साहजनक उपस्थिति भएको पाइयो र यो चाहिँ यसले गर्दाखेरि हामीलाई यो सुरक्षित राख्ने अहिलेको अवस्थामा यो महामारीबाट सुरक्षित राख्ने भने खोपकै कारण हो। यसलाई नै हामीले चाहिँ प्राथमिकताका साथ अगाडि बढाएका छौँ। अहिले बाँकेमा 55%ले पूर्ण खोप लगाइसकेको भए पनि खोपलाई अझै बढी प्रभावकारी बनाउन विभिन्न कार्यक्रम बनाएर अगाडि बढेको जिल्ला जनस्वास्थ्य कार्यालयको भनाइ छ। अभियान अन्तर्गत हामीले अहिले कार्यक्रम खास गरी न्यून कभरेज तुलनात्मक न्यून कभरेज भएको पालिकाहरूमा यो अभियानको रूपमा हामीले भनौँ न आजैबाट सञ्चालन गरेको चाहिँ छौँ। खुल्ला सीमा नाकाका कारण कोरोनाको हरेक चरणमा बाँके उच्च जोखिममा छ, तर जिल्लामा कोभिड विरुद्धको खोपलाई 80% माथि पुर्याउने लक्ष्यका साथ परीक्षण, खोज र खोप अभियान मार्फत खोप लगाउनबाट वञ्चित भएकाहरूलाई खोप दिँदै आएको हो। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। समाचारमा पालो भएको छ विश्रामपछि। अफगानिस्तानमा 2 करोड 30 लाख भन्दा बढी मानिस भोकमरीको जोखिममा रहेको नर्वेली शरणार्थी काउन्सिलको भनाई। सहयोग गर्न विश्व समुदायलाई आग्रह। र मनाङलाई हराउँदै एपीएफले जित्यो आहा रारा गोल्ड कपको उपाधि। मनाङ ट्राई ब्रेकरमा 5-4 गोल अन्तरले पराजय। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। चुनावबाट आफूहरू नआत्तिएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालको जिकिर। जुनसुकै बेला पनि चुनावको सामना गर्न तयार रहेको भनाई। वैशाखभित्र स्थानीय तहको निर्वाचन सम्पन्न गरिसक्नुपर्ने। स्थानीय तहको निर्वाचन पर धकेल्न नहुने कानूनविदहरूको तर्क। शिक्षा क्षेत्रमा लगानी बढाउने गरी कानूनी व्यवस्था गर्न लागेको मन्त्री श्रेष्ठको भनाई। विद्यालय तह, प्राविधिक शिक्षालय र उच्च शिक्षाको छुट्टा छुट्टै कानून बनाइने। हाइड्रोजनको रूपमा परिचित दोलखाको मार्हुमै विद्युत आपूर्तिमा समस्या। माइक्रो हाइड्रो र सोलर ऊर्जाको भर भएन। र उद्योगले प्रदूषण बढाएको भन्दै सर्लाहीका स्थानीय आन्दोलित। उद्योगबाट निस्कने धुवा र धुलो व्यवस्थापन गर्न आग्रह। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/YesTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।